Hello guys, what's up? I hope you all are safe and sound. It's me Vikalpa. यो भिडियोमा हामी डिस्कसन गर्दैछौँ टाइप डिफिनिसनको बारेमा। सीमा हामीले बेसिक डेटा टाइप र प्रिमिटिभ डेटा टाइपहरु त हेरि नै सक्यौं। अब युजर डिफाइन्ड डेटा टाइपहरुलाई नयाँ नेम चाहिँ कसरी दिन सकिन्छ है? युजरहरुले क्रिएट गरेको डेटा टाइपलाई चाहिँ फलानु नेमले बोलाउने भनेर जुन डिक्लेरेसन गरिन्छ अथवा टाइपको नेम दिइन्छ त्यो नेमिङ चाहिँ कसरी गरिन्छ भनेर। त्यसको लागि यहाँ मैले एउटा फाइल बनाएको छु जसमा मैले पर्सन भन्ने अगाडि नै युज गरिरहेको जुन स्ट्रक्चर छ त्यही स्ट्रक्चरलाई चाहिँ राखेको छु र यहाँ प्रिन्ट पर्सन भनेर मैले कुन एक्सरसाइज 20 मा गरेको फंक्सन लिएर आएको छु। यसले एज अ प्यारामिटर स्ट्रक्ट पर्सन p भन्नेलाई चाहिँ लिन्छ र जस्ट त्यो p भित्र भएको फिल्ड्सहरुलाई चाहिँ प्रिन्ट मात्र गरिदिने काम गर्छ है। ओके, टाइप डिफिनिसन भनेको चाहिँ के हो भन्दाखेरि हाम्रो एक्जिस्टिङ डेटा टाइप जुन छ त्यसलाई चाहिँ नयाँ नेमले बोलाउने भनेर दिने नेमिङ चाहिँ हो के एउटा टाइप डिफ भनेको है। फर इक्जाम्पल मैले यहाँ माथिपट्टि है टाइप डेफ इन्ट आई भनेर भन्यो भने यसको मतलब भयो इन्ट भन्ने डेटा टाइप जुन थियो पहिला इन्टिजर डेटा टाइपको नाम इन्ट थियो भने अबबाट त्यसको नाम आई पनि हुन गयो। आई भन्नु पनि इन्टिजर डेटा टाइप भन्ने बुझ्नु पर्यो भन्ने बुझ्यो के। त्यो भएको हुनाले मेन मेथडमा आएर मैले आई भनेर ए भनेर भन्यो भने इट इज भ्यालिड के, किन भन्दा आई भनेकै इन्टिजर डेटा टाइपको हो र आई डेटा टाइप भएको ए भेरिएबल बनाउनु भन्नुको मतलब इन्टिजर डेटा टाइपको ए भेरिएबल बनाउनु भन्नुसँग बराबर हो है। त्यो भएको हुनाले आई ए इक्वल्स टु 20 भनेर भन्न पाएँ र प्रिन्टएफ पनि गर्न पाएँ मैले ए इक्वल्स टु %d \n ए भनेर है। यो गर्दाखेरि 20 नै प्रिन्ट हुन्छ किन भन्दाखेरि आई भन्ने बित्तिकै यो इन्ट नै हो भन्ने बुझिन्छ। त्यसै जस्तो मैले अलिकति एकदमै लामो नेमलाई चाहिँ छोटो नाम पनि दिन सक्छु के। फर इक्जाम्पल मैले अनसाइन्ड इन्टलाई चाहिँ सपोज युआई भनेर भने है। अनसाइन्ड इन्ट भन्ने डेटा टाइपको नयाँ नेम अबबाट युआई हुन गयो। त्यो भएको हुनाले मैले यसरी युआई ए इक्वल्स टु 20 भन्यो भने ए को डेटा टाइप चाहिँ अनसाइन्ड इन्ट हुने भयो। ए इक्वल्स टु %d नभए %u भनेर मैले ए लाई चाहिँ प्रिन्ट गराएँ किन भन्दा %u भनेको अनसाइन्ड इन्टको लागि फर्मेट स्पेसिफायर हो। ए इक्वल्स टु 20 हुन गयो हैन। यसरी हामीले जुन एक्जिस्टिङ डेटा टाइपको नेम थियो अनसाइन्ड इन्ट भन्ने त्यसलाई हामीले नयाँ नेम चाहिँ दियौँ है। यो जुन टाइप डेफको सिन्ट्याक्स छ यसलाई सम्झिनको लागि मैले चाहिँ एउटा ट्रिक युज गर्छु के है। ट्रिक चाहिँ के भन्दाखेरि सबैभन्दा फर्स्टमा चाहिँ एउटा भेरिएबल डिक्लेयर गरे जसरी डिक्लेरेसन चाहिँ लेख्ने क्या। मैले अनसाइन्ड इन्ट युआई भन्नुको मतलब त युआई भन्ने एउटा भेरिएबल भयो अनसाइन्ड इन्ट टाइपको भेरिएबल भयो हैन। यसरी एउटा भेरिएबल बनाउने त्यसको अगाडि जस्ट टाइप डेफ भनेर राख्दिने हैन। यसको मतलब अब युआई चाहिँ भेरिएबल हैन अनसाइन्ड इन्ट भेरिएबल हैन कि बट युआई इज अ न्यू नेम फर अनसाइन्ड इन्ट टाइप हैन। टाइपको चाहिँ नेम हो कि युआई अब भेरिएबल हैन है। त्यसै जस्तो सपोज मैले 100 वटा क्यारेक्टर्सहरुको अरेलाई चाहिँ स्ट्रिङ भन्ने नामले चाहिँ जनाउन चाहन्छु त्यसको टाइप नेम चाहिँ मैले स्ट्रिङ भनेर दिन चाहन्छु भने त्यसको लागि सबैभन्दा पहिला मैले के गर्छु भन्दा मैले जुन नाम दिनुपर्ने हो नयाँ टाइपलाई है त्यो टाइप नेमलाई चाहिँ एज अ भेरिएबल सम्झेर भेरिएबल चाहिँ डिक्लेयर गर्छु के सबैभन्दा फर्स्टमा है। त्यसको लागि त मैले क्यार भन्ने अरे बनाएँ जसको क्यारेक्टर अरेको नाम चाहिँ स्ट्रिङ होस् जसमा 100 वटा क्यारेक्टर्स हुन्छ भनेर यति मात्र लेखे भने त स्ट्रिङ भन्ने चाहिँ एउटा क्यारेक्टर अरे हो अथवा स्ट्रिङ हो हैन जसमा 100 वटा क्यारेक्टर्सहरु अटाउँछ भन्ने मिनिङ हुन्छ नि त हैन। तर यसको अगाडि अब आएर मैले टाइप डेफ भनेर लेख्थे भने अब चाहिँ स्ट्रिङ भन्ने अरे हैन के। स्ट्रिङ चाहिँ के हो भन्दाखेरि इट इज अ टाइप नेम हैन। दिस टाइप नेम इज इक्विभ्यालेन्ट टु अ क्यारेक्टर अरे दैट कन्टेन्स 100 क्यारेक्टर्स है। त्यसको मिनिङ के त भन्दा अब मैले यहाँ तल आएर स्ट्रिङ नेम इक्वल्स टु विकल्प भनेर भन्न पाएँ के है। किन भन्दा स्ट्रिङ भनेको चाहिँ एउटा क्यारेक्टर अरेको डेटा टाइप हो भनेर हामीले माथि नै डिफाइन गरिसक्यौँ है। जहाँनिर हामीले स्ट्रिङ लेखिन्छ स्ट्रिङ भन्दा पछाडि लेखेको भेरिएबलको टाइप चाहिँ क्यारेक्टर अरे हो भन्ने बुझिन्छ के है। त्यो पनि 100 वटा क्यारेक्टर्सहरुको क्यारेक्टर अरे हो भन्ने बुझिन्छ के। त्यही भएर मैले यहाँनिर प्रिन्टएफ गरेँ सपोज %s \n भनेर अनि यहाँनिर नेमलाई चाहिँ प्रिन्ट गरायो भने त्यो बेलामा विकल्प प्रिन्ट हुन्छ है। यसले यहाँनिर एरर किन आयो भन्दा मैले यो अनसाइन्ड इन्टको डेफिनिसन चाहिँ माथि फाल्दिसकेको थिएँ। त्यही भएर के गरौँ भन्दाखेरि यसलाई चाहिँ नफालौँ है युआईलाई पनि राखिराखौँ है। त्यो राख्यो भने चाहिँ अब चाहिँ विकल्प र a = 20 भनेर प्रिन्ट भयो हैन। अब सपोज मैले इन्टिजर पोइन्टरको लागि चाहिँ नयाँ टाइप नेम दिन खोज्दै छु है। त्यसको लागि मैले आइपिटिआर भनेर चाहिँ इन्टिजर पोइन्टरलाई
जनाउन खोज्छु भने जहाँनिर मैले आइपिटिआर लेखेर कुनै एउटा भेरिएबल बनाउँछु त्यो भेरिएबलको टाइप चाहिँ अटोमेटिकली इन्टिजर पोइन्टर होस् भन्ने चाहन्छु भने त्यो बेलामा सबैभन्दा फर्स्टमा के गर्नु पर्यो भन्दा आइपिटिआरलाई एज अ इन्टिजर पोइन्टर भेरिएबल मानेर डिक्लेरेसन लेख्नु पर्यो है। त्यो भने चाहिँ के भन्दाखेरि इन्ट एस्टेरिक आइपिटिआर यसरी लेख्नु पर्यो। यति मात्रको मिनिङ चाहिँ के हुन्छ भन्दाखेरि आइपिटिआर भन्ने नामको एउटा इन्टिजर पोइन्टर भेरिएबल बनाउने भन्ने हुन्छ हैन। तर त्यसको अगाडि मैले टाइप डेफ भनेर लेख्थे भने अब यसको मिनिङ चाहिँ के भयो भन्दाखेरि आइपिटिआर चाहिँ इट इज अ न्यू नेम टु रिप्रेजेन्ट इन्टिजर पोइन्टर है। जहाँनिर मैले आइपिटिआर लेख्छु त्यहाँनिर इन्टिजर पोइन्टर हो भन्ने बुझिन्छ है। त्यसको मिनिङ चाहिँ के भन्दाखेरि मैले इन्टिजर एस्टेरिक पी भनेर भन्नु र इन्टिजर पोइन्टर हो नि त पी हैन, यो भनेर लेख्नु र आइपिटिआर पी भन्नु एउटै हो के है। किन भन्दाखेरि आइपिटिआर भनेकै एउटा इन्टिजर पोइन्टरको टाइप हो भनेर हामीले टाइप डिफिनेसन दिइसक्यौँ नि त। त्यो भएपछि आइपिटिआर स्पेस पी भनेर लेख्न पाइयो हैन, इट इज भ्यालिड है। यो मैले टाइप डेफ चाहिँ यहाँनिर आएर किन डिस्कसन गरिरहेको छु भन्दाखेरि टाइप डेफ युज गरेर हामीले स्ट्रक्चरहरूको पनि नयाँ टाइप नेम चाहिँ दिन सकिन्छ क्या है। सपोज मैले स्ट्रक्ट पर्सन भनेर यहाँ आएर यसरी पर्सन भनेर भन्यो भने राइट नाउ त यो के भयो भन्दाखेरि यो जुन स्ट्रक्चर हामीले डिफाइन गरेको छौँ है, यो स्ट्रक्चर डेटा टाइपको एउटा भेरिएबल पर्सन भन्ने बन्यो नि त होइन र। तर यसको अगाडिपट्टि गएर मैले टाइप डेफ भनेर लेख्दिएँ भने अब चाहिँ पर्सन भन्ने भेरिएबल बनाए चाहिँ होइन, पर्सनले चाहिँ के रिप्रेजेन्ट गर्छ भन्दाखेरि यो जुन स्ट्रक्चर डेटा टाइप छ डेटा टाइपको एउटा नेम चाहिँ रिप्रेजेन्ट गर्छ कि डेटा टाइपको रिप्रेजेन्टेसन गर्छ है। त्यो भएको हुनाले अब मैले जब टाइप डेफ युज गर्छु नि होइन, तब मैले स्ट्रक्ट पर्सन पी भनेर भनिराख्नु पर्दैन कि। अब मैले इन्ट आई क्यार ए भने जस्तो पर्सन पी भनेर भन्न सक्छु किनकि पर्सन भन्ने डेटा टाइप मैले डिफाइन गरिसकेको छु है। यो चाहिँ युजर डिफाइन डेटा टाइप भयो। दिस वर्क्स सिमिलर, पहिला जस्तो थियो त्यस्तै नै काम गर्छ है। मैले यहाँनिर सपोज अलिकति तल आएर यहाँनिर पर्सन पी इक्वल्स टू भनेर एउटा पर्सन बनाएँ जसमा एज नेम जेन्डर र स्यालेरी छ होइन। एज मैले 1 राखेँ, नेम मैले 1000 केही राख्थेँ, जेन्डरमा मैले टी भनेर राखेँ र क्यारेक्टर हो जे राख्दा पनि भयो है, एम नै राख्दिउँ न, एम अथवा एफ राखौँ। त्यसपछि स्यालेरीमा चाहिँ मैले समथिङ केही राख्थेँ है। यो गर्न साथ पर्सन भन्ने टाइपको पी भेरिएबल बन्यो। पर्सन भन्ने टाइप के त भन्दाखेरि हो, पर्सनको टाइपको डिफिनेसन चाहिँ यहाँ छ नि त होइन। पर्सन टाइप भन्ने चाहिँ के भन्दा स्ट्रक्ट पर्सन हो नि त, पर्सनको टाइप भन्ने चाहिँ होइन। त्यो भएको हुनाले पर्सन पी भन्नुको मतलब स्ट्रक्ट पर्सन पी भन्नुसँग बराबर हुन गयो क्या है। त्यो भएको हुनाले अब यहाँनिर मैले प्रिन्ट अन्डरस्कोर पर्सन भनेर पीलाई पास गरेँ भने अब पीलाई चाहिँ प्रिन्ट गर्ने भयो त्यसले है। एएसटिएफ एफ 45324 यसलाई चाहिँ प्रिन्ट गराइदियो नि त यहाँनिर होइन। त्यसै जस्तो यो पर्सन भन्ने नराख्दा पनि हुन्छ है, यो पर्सन राखेन भने पनि दिस वर्क सिमिलर है। किन भन्दाखेरि हामीले पहिला चाहिँ यो टाइप डेफ नराख्दाखेरि स्ट्रक्ट मात्र लेखेर अनि त्यसपछि तलपट्टि गएर यसरी भेरिएबल पनि बनाउन मिलेको थियो नि त होइन। यो ट्याग चाहिँ इट वाज अप्सनल नि त, त्यो भएर अगाडिपट्टि यसरी टाइप डेफ भनेर स्ट्रक्ट भनेर यसरी राख्नु चाहिँ सकियो। यसरी टाइप डेफ गर्दाखेरि स्ट्रक्चरको ट्याग्स हुन्छ, त्यो ट्याग चाहिँ नर्मली नराख्दा नै हुन्छ, राखिँदैन कि हामीहरूले। सो दिस विल बी अल फर दिस भिडियो। यो भिडियोको लागि आई हेभ अ च्यालेन्ज फर यु अल। राइट नाउ तपाईँहरूको च्यालेन्ज चाहिँ के हो भन्दाखेरि स्क्रिनमा तपाईँले एउटा कोड स्निपेट देख्नुहुन्छ होइन, भेरिएबल्सहरूको डिक्लेरेसन देख्नुहुन्छ। त्यो डिक्लेरेसनमा भएको हरेक डेटा टाइप जुन छ है, त्यहाँनिर इन्ट हुनसक्छ, क्यार हुनसक्छ, स्ट्रक्चरको डेटा टाइप हुनसक्छ होइन। त्यो सबै टाइप नेमहरूलाई तपाईँले टाइप डेफ युज गरेर नयाँ नेम चाहिँ दिनु पऱ्यो है। त्यसको मिनिङ के भन्दाखेरि राइट नाउ त्यहाँ डिक्लेरेसनमा जति पनि डेटा टाइप्सहरू छ है, त्योहरू सबैको लागि एउटा छुट्टा छुट्टै नेम हुनु पऱ्यो है। नयाँ न्यू नेम चाहिँ तपाईँले दिनु पऱ्यो युजिङ टाइप डेफ किवर्ड। तपाईँको एन्सरलाई तल कमेन्ट्समा लिएर राखिदिनु होला। सबैभन्दा फर्स्टमा जसले करेक्ट एन्सर दिनुहुन्छ उहाँको एन्सरलाई मैले पिन गरेर टपमा राख्नेछु त्यो कमेन्टलाई। यो भिडियो मन पऱ्यो भने लाइक गर्न, च्यानललाई सब्सक्राइब गर्न र साथीहरूसँग सेयर गर्न नबिर्सिनुहोस्। अर्को भिडियोमा फेरि भेट हुने नै छ। तबसम्मको लागि स्टे सेफ, स्टे ह्याप्पी, आई विल सी यु लेटर।